नमस्कार नमस्कार हजुर कहाँ पर्यो घर गोर्खा ए राम्रो ठाउँ रहेछ गोर्खा कुन ठाउँमा गोर्खा आरुघाट भानबुक ए आरुघाट भानबुक ठाउँमा ए अनि यो कोरोना भाइरस आएको छ तपाईँले मास्क चाहिँ ठिक तरिकाले लाएन नि त ए यो अब चस्माले गर्दाखेरि आँखाले गर्दाखेरि अनि बाफ जानुभयो एकछिन खोले हो बाटो हिँड्दाखेरि पुरै लगाइन्छ ए कसरी लाउनुहुन्छ तपाईँले पुरै माथि जान्छ यसरी ए अनि चस्मा चस्मा पनि लाउँछ चेपेर लाउँछ लगाउनु त कसरी लगाउनुहुन्छ यसरी लाउँछु ए अनि यसरी हिँड्दाखेरि के हो बाफ आयो केही कम आउँछ धेरै ज्यादा आउँदैन ए अनि कस्तो यो कोरोना भाइरस के हो थाहा छ तपाईँलाई अब अहिले त थाहा हुँदै गयो नि पहिले त के हो भन्ने कुरो हो मान्छे त बाटो भरिसक्यो त फेरि अब अहिले त अब सबै जितिसक्यो भन्छ सबै मान्छेले ए कोरोनाले जितिसक्यो जितिसक्यो अरे भन्छ कोही डराएको छैन कोही डराएको छैन तिनीहरू जस्तो नडराउने मान्छे त मरेको मरिसक्छ मऱ्यो भने मरिदिने जसको मानव पुगेको छ त्यो मर्छ मानव नपुगे मर्दैन भन्छ मान्छेले खानापिना जति पनि खान्छ जति पनि हिँडिया छ अब जितिसक्यो भन्छ मान्छेले अब डाक्टरले उपचार गरेको गरेछ होइन गरेको गरेछ विदेशमा त मान्छे धेरै मऱ्यो नि अब त्यसै भन्छ खोइ अब नेपालीले जितिसक्यो नि नेपाली अब जाडपानीले जितिसक्यो के को जाडपानी जाडपानी अब के खान्छ नि कोतको सोतको के अब सबै त कोतको असली छ होइन असली छ होइन अब तपाईँको गाउँ ठाउँतिर कतिको छ त कोरोना गाउँमा त ढुक्कै हो छैन गाउँमा चाहिँ यो मास्क लाउँछ लाउँदैन लाउँछ लाउनु त ए गाउँमा त झन् बाहिरी मान्छे जानिदिन्न नि ए अहिले बाहिर मान्छे जान्दिनँ पहिल्यैदेखिको हो ए बाहिरको फाल्टो भनेपछि त्यति जान दिँदैन प्रवेश गर्नै दिन्न अँ ए के गर्छ त्यस्तो मान्छेहरूलाई त्यस्तो मान्छेहरूलाई कहाँबाट आयो के आयो भन्छ अनि तपाईँ यता नपस्नु फर्किनुहोस् अनि तपाईँले अब बिमार केही छ छैन चेकअप गरेन भन्ने चल्ती छ सोध्छ गाउँठाउँमा अनि केही छैन मलाई त म त काम गरेर खाने हो म त सधैँ ढुङ्गा माटो यसतो घरको काम गर्ने हो भनेपछि उसलाई अनि केही नि भन्दैन छोडिदिन्छ अनि कोरोना भाइरस के हो थाहा छ तपाईँलाई कोरोना भाइरस भन्ने कुरो खोइ अब आँखाले देख्दैन हातले भेट्दैन अनि के हो भन्ने कुरो थाहा भए भन्ने कि देखाएको थियो मैले देखाएको थिएँ भन्ने कि नदेखाएँ भन्ने त्यही अन्तुलमा छ कुन कहाँबाट आएको थाहा छ यो अब खोइ आउनु त अब कहिले भन्छ चाइनाबाट कहिले अमेरिकाबाट अब आ कताबाट हो देखा कसैले होइन रहेछ होइन सबै अब अन्दाजमै दौडिरह होइन अब त्यही त हो अब कसैले जाने छैन कसैले बुझे होइन कि कोहीले समातेर च्याप्प समातेर मारे भए यसलाई मारेको थियो भन्ने नि हुन्थ्यो होइन आँखाले नदेख्ने कुरो अब मान्छे मारे भन्छ मारेर त्यो निसर्गा देख्नुपर्ने कोरोना भाइरसले व्यापार व्यवसाय कस्तो छ त व्यापार व्यवसाय त अब सबै छ्याप्पै छ नि अब सबै छ सबै छ नि मान्छेलाई खुसी राजी भएको लाने सबैले काम गर्ने अब फुल हाल्नेले फुल हाल्ने होइन अनेकवादी गर्ने आम्दानी छैन आम्दानी छैन अनि मान्छेले खाना त धाउधाउ परेको छ अनि के खुसी छ र अनि मान्छेले बढाउने मान्छेलाई के भन्न चाहनुहुन्छ त यो कोरोना भाइरसको बारेमा अब के भन्ने अब सबै अब जोगिएर हिँड्नु अब जोगिएर हिँड्नुहोस् आफै बज्नुहोस् भन्ने त अब सधैँ सुनिरहेछ हामीले भन्दा नि अब सबैले भनिरहेको छ त्यही त्यस्तै गर्ने हो हामीले नि होइन अब त्यही त हो नि अरू त अब के भन्ने हो र अब तैपनि मान्छेले जितिरहेछ काम गर्नेले गरिरहेछ खानेले खाइरहेछ होइन कसै कसैलाई अब यस्तो भयो उस्तो भयो भन्ने त अब छँदैछ त्यसमा अब नपरियालाई परेको भन्न मिल्दैन तपाईँको नाम के अरे मेरो काशीराम गुरुङ गोर्खा मान्बु हो मान्बु हजुर धन्यवाद हजुरलाई नि जय होस्।